यो मुद्दा भनेको गणतन्त्रलाई पनि सहन गर्न नसक्ने प्रवृत्तिको हमला हो अथवा गणतन्त्रलाई सम्पूर्ण रूपले एउटा पश्चगामी र दलाल पुँजीपति वर्गको हातमा हालिदिने षड्यन्त्र र जसले देश यो विश्वमा र नेपालमा एउटा परिवर्तनकारी आन्दोलनको नेतृत्व गरेको थियो त्यो सम्भव छैन है त्यो अब कसैले पनि त्यसलाई त्यस्तो सोच्नु हुँदैन है भनेर एउटा एकदमै प्रतिक्रान्तिकारी सन्देश दिने उद्देश्यका साथ यो मुद्दा हालिएको छ र किनकि फेरि त्यहाँ प्रश्न उठ्छ किन किनकि क्रान्ति भनेको पुरानो सत्ताले खडा गरेका अन्तर्विरोधहरू होइन समस्याहरू सङ्कटहरू दमनहरू उत्पीडनहरूको विरुद्धमा आउने चिज हो त्यो जनतासँग सम्बन्धित कुरा पार्टी या नेताले त्यसको नेतृत्व गर्ने हो त्यो कुरालाई एउटा व्यक्तिमा लगाएर जोडेर अनि जसरी हमला गर्न खोजिन्छ त्यो चाहिँ क्रान्तिलाई नै अस्वीकार गर्ने ध्वंस गर्ने प्रवृत्तिसँग सम्बन्धित छ त्यसैले हामीलाई अस्वीकार गरेका छौँ अब यसको जवाब हामीले के भनेका छौँ भने ठ्याक्कै प्रचण्डजीहरूले उहाँको पार्टीबाट के गर्नुहुन्छ हामीले पहिले पनि भनेका छौँ उहाँहरूको कुरा हो तर जनयुद्धलाई अपराधीकरण गर्ने र जनयुद्धका उपलब्धिहरूलाई विनाश गर्न खोज्ने प्रवृत्तिसँग यो मोर्चा पनि लड्छ नेपाल कम्युनिस्ट पार्टी लड्छ र त्यसको कुनै पनि जवाब दिन हामी तयार छौँ अहिले जनयुद्धमाथिको आक्रमण हो परिवर्तनमाथिको आक्रमण हो होइन अहिले भएको सीमित उपलब्धिमाथिको पनि आक्रमण हो र त्यो भनेको अझ जसले परिवर्तन गर्यो जसले क्रान्ति गर्यो यी चिजहरू लिएर आयो त्यसलाई पनि अस्वीकार गरेर अपराधीकरण गर्ने हमला छ त्यसमा त्यो चाहिँ व्यक्तिको प्रचण्डको व्यक्तिगत मामिला होइन यो राज्यको मामिला हो यो चाहिँ जनताको मामिला हो जनताको अधिकारलाई पनि झन् छिन्न भिन्न पार्ने समाप्त पार्ने षड्यन्त्र हो त्यसकारण हामी उत्रेको प्रचण्डको कुरा होइन